नाम के हो केटा तेरो? सुगम सुनवार हो। सुगम सुनवार हो? तँलाई हरन हो तेरो अर्को नाम चाहिँ? के को हरन बजाउनु आउँछ ल भन् त? सुपर। सुपरको ल बजाएर सुन त सुपरको। अनि ट्र्याक्टरको सुना त ल। ट्रकको, एम्बुलेन्सको, बाइकको ए घाटे बाइक चाहिँ बजाउँछ कि फेरि बजाएर एकचोटि हर बाइकको घाटे बजाउँछ कि अरू के को आउँछ त नानी? पुलिसको आउँछ? पुलिसको गाडीको लोक बजा त। सुपर फेरि एकचोटि त्यो गीतवाला सुपरको बजा त एकचोटि ल।